So we are almost at the end of friction. अब friction मा रहेको part चाहिँ के छ भन्दाखेरि there are two parts remaining. Number one चाहिँ rolling and sliding friction को बारेमा हामीले डिस्कस गर्नुपर्छ. Number two चाहिँ which is easy to pull a body or push a body त्यसको बारेमा हामी पढ्नुपर्छ. Now these two are very important topics. त्यहाँदेखि at the end we will be discussing about what are the different ways to reduce friction. बुझ्यो? Because friction is बुकमा कसरी भन्छ भन्दाखेरि चाहिँ necessary evil. भन्नुको मतलब friction is necessary. जस्तो कि if there is no friction we cannot walk, vehicles cannot run. अनि थुप्रो कुरामा friction is very much necessary. But it is evil. Evil चाहिँ किन भन्दाखेरि चाहिँ because friction ले गर्दा धेरैवटा पार्ट्सहरुमा पनि के हुन्छ भन्दाखेरि चाहिँ heat gets developed and because of that के हुन्छ भन्दाखेरि चाहिँ त्यो मसिन्सको जुन चाहिँ पार्ट्सहरु छ त्यो पार्ट्समा पनि के हुन्छ डिफेक्ट अराइज हुन्छ आफ्टर इन अ लङ रन. बुझ्यौ? सो यहाँनिर तिमीले हेर्यौ भनेदेखिलाई पुलिङ एन्ड पुशिङ को कुरा गर्दै गर्दा हामी पहिला यसलाई हेरौँ ल. पुलिङ एन्ड पुशिङ ठिकै छ. सो किन चाहिँ नेसेसरी इभल हो त्यसको बारेमा पनि अहिले हामी डिस्कस गर्छ. सो यहाँनिर पहिला पुलिङ र पुशिङ को बारेमा हामी अलिकति हेरौँ. सो यहाँ लेट्स से वी हैव अ रफ सर्फेस. ठिकै छ. रफ सर्फेस छ अनि यहाँनिर मैले एउटा सानो बक्स लिएँ. ओके. अब यो बक्सले के गर्छ भन्दाखेरि तलपट्टि वेट एक्सर्ट गर्छ mg. नर्मल रिएक्सन ठीक अपोजिट हुन्छ. नर्मल रिएक्सन मैले क्यापिटल R ले डिनोट गर्दैछु, N ले डिनोट गर्दा पनि केही प्रब्लम छैन. ठिकै छ. सो दुईटा केस लियौँ. one of the case I'll take it as pull. ठिकै छ. सो म के गर्दैछु यहाँनिर एउटा सर्टेन एंगलमा लेट्स से कुनै पनि एंगल थीटा यहाँलाई नानी बदल जान्दै कुनै पनि एंगल थीटा विथ रेस्पेक्ट टु नर्मल रिएक्सन फोर्स मैले यसलाई यो बडीलाई के गर्दैछु पुल गर्दैछु. ठिकै छ. देन सेकेन्ड केस म कुन चाहिँ लिन्छु भन्दाखेरि चाहिँ सेम सर्फेसमा त्यही बडी छ, सेम सर्फेसमा वेट तल लाग्छ mg, माथिपट्टि नर्मल रिएक्सन फोर्स राइट. यहाँनिर चाहिँ म बडीलाई अघिकै डाइरेक्सनमा थीटा एंगल विथ रेस्पेक्ट टु नर्मल रिएक्सन फोर्स अघिकै डाइरेक्सनमा अब चाहिँ के गर्छु अघि चाहिँ मैले के गरे पुल गरे. पुल भन्नुको मतलब यहाँनिर एउटा लेट्स से एउटा रोप पालेर तान्नु खोजे. अब चाहिँ म के गर्छु पुश गर्छु. पुश भनेपछि फोर्स कता लाउनु पर्यो बडीपट्टि हैन. सो दुईटा कुरा छ. एउटा चाहिँ पुल भनेको चाहिँ मैले बडीलाई के गर्नु पर्यो तान्नु पर्यो. सो तान्दैछु. पुश भनेको चाहिँ त्यही बडीलाई मैले के गर्नु पर्यो ठेल्नु पर्यो राइट. सो ठेल्नु पर्यो. अब यहाँ यसको लागि चाहिँ फर्स्टमा हामी के गर्छ भन्दाखेरि चाहिँ अलिकति कम्पोनेन्ट्स हामीले क्रिएट गर्नुपर्छ. ओके. सो तलपट्टि चाहिँ म के गर्दैछु पुश गर्दैछु त्यो बडीलाई, माथिपट्टि चाहिँ पुल गर्दैछु. ठिकै छ. नाउ लेट्स सी कुन चाहिँ सजिलो हो. कुनै पनि बडीलाई तान्नु सजिलो हो कि ठेल्नु सजिलो हो त्यसको बारेमा अब हामी कुरा गर्छौँ ल नानी हो. ठिकै छ. सो यहाँ फर्स्टमा पुलको कुरा गरौँ. पुलको कुरा गर्दा f को कम्पोनेन्ट निस्किन्छ. यहाँ नै कतिवटा बुकमा चाहिँ थीटा चाहिँ यहाँनिर लेखेको हुन्छ विथ रेस्पेक्ट टु हराइजन्टल. बुझ्यौ? मैले चाहिँ थीटा चाहिँ विथ रेस्पेक्ट टु नर्मल रिएक्सन फोर्स लिँदैछु ल. सो त्यही हिसाबमा कम्पोनेन्ट चेन्ज हुन्छ. सो यहाँनिर f जताबाट थीटा छैन कुन चाहिँ कम्पोनेन्ट साइन कम्पोनेन्ट. जताबाट थीटा छैन साइन कम्पोनेन्ट. जताबाट थीटा छ कुन चाहिँ कम्पोनेन्ट हामीलाई याद छ f cos थीटा. जताबाट थीटा छ cos कम्पोनेन्ट, जता थीटा छैन साइन कम्पोनेन्ट. ठिकै छ. अब यहाँनिर f को यहाँ पनि मैले कम्पोनेन्ट बनाउनु पर्यो. यहाँनिर कम्पोनेन्ट बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पोनेन्टको डाइरेक्सन सिन्स यो टुवर्ड्स द सेन्टर छ, टुवर्ड्स द सेन्टर यहाँ चाहिँ के थियो अवे फ्रम द सेन्टर. यो मैले पहिला पनि एउटा न्यूमेरिकल गराउँदै गर्दा तिमीहरुलाई डिस्कस गरेको कुरा हो. बुझ्यौ? मैले भनेको थिएँ यो f लाई हामीले यहाँनिर तानेर बनाउनु पर्छ त्यहाँदेखि कम्पोनेन्ट भनेर चाहिँ मैले तिमीहरुलाई एउटा न्यूमेरिकलमा गरिसकेको छु. सो आई वोन्ट एक्सप्लेन दैट अगेन. म डाइरेक्ट यसको रिजल्टलाई लेख्छु. whenever it is pointing towards the center यसको कम्पोनेन्ट पनि towards the center नै पोइन्ट गर्छ. away from the center छ भने कम्पोनेन्ट पनि away from the center हुन्छ. देखिरहेको छ away from the center, सेन्टरदेखि भाग्दै छैनहरु. यहाँ चाहिँ towards the center छ त्यही भएर कम्पोनेन्ट पनि towards the center नै हुन्छ. बुझ्यौ? सो यतापट्टि आउँछ f sin थीटा, यतापट्टि पनि towards the center देखिरहेको छ
टुवर्ड्स द सेन्टर राइट यतापट्टि आउँछ f cos थीटा सो दुईटै डायग्राममा मैले के गरे कम्पोनेन्ट्सलाई सेपरेट गरे ठीक है अब यहाँ इक्विलिब्रियमको कन्डिसनलाई लियो भने इन इक्विलिब्रियम सजिलो छ इट्स अ भेरी इजी कन्सेप्ट इन इक्विलिब्रियम हामीले हेरे भनेदेखिलाई माथिपट्टि जाने कतिवटा फोर्स छ दुईटा फोर्स छ हैन एउटा छ r प्लस f cos थीटा माथि जाँदैछ दुईटै माथिपट्टि जाने दुईटा फोर्स छ r अनि f cos थीटा दुईटै माथि जाँदैछ इक्वल्स टु तलपट्टि जाने एउटा मात्रै फोर्स छ mg एउटा मात्रै फोर्स छ के हो त्यो चाहिँ mg ठिकै छ ओके अनि यहाँनेरि अब सो मैले के गरिन माथि र तलको फोर्सलाई इक्वेट गर्ने यहाँबाट r कति आउँछ त्यसो भए r = mg - f cos थीटा यति आयो मेरो r ठीक है अब हामीलाई याद छ कि यो सरफेस सिन्स रफ छ ओके यो रफ सरफेस है नानी हो न दुईटै सरफेस रफ हो यो पनि रफ हो यो पनि रफ सरफेस हो बिकज रफ सरफेस छैन भने त फ्रिक्सनै हुँदैन सो यहाँनेरि फ्रिक्सन पनि एक्सर्ट गर्दै गरेको हुन्छ हैन फ्रिक्सन कुन चाहिँ डाइरेक्सनमा हुन्छ बडीलाई तिमी यता तान्नु खोज्दैछौ भने फ्रिक्सन चाहिँ ठीक अपोजिट लाग्छ यो डाइरेक्सनमा फ्रिक्सन fk फ्रिक्सन ठीक है ओके सो बडी यता जानु खोज्दैछ फ्रिक्सन चाहिँ अपोजिट लाग्छ ठीक है सो फ्रिक्सन को हामीलाई याद छ लज अफ फ्रिक्सन बाट काइनेटिक फ्रिक्सन को के हुन्छ म्यू के इन्टु r ठीक है सबैलाई म्यू के इन्टु r दैट इज म्यू के r को जग्गामा भ्यालु के आछ माथिपट्टि mg - f cos थीटा ठीक है ओके सो यो मेरो भयो पुलको लागि फ्रिक्सन कति रहेछ म्यू के mg - f cos थीटा फ्रिक्सन यति फ्रिक्सन रहेछ सो अब पुशको लागि कुरा गरौँ पुश माथि मैले हेरे भने r माथि छ f cos थीटा तल छ है f cos थीटा अपवर्ड छैन डाउनवर्ड डाइरेक्सनमा छ भनेपछि रिजन पनि हामीलाई याद छ बिकज यो टुवर्ड्स द सेन्टर छ कम्पोनेन्ट पनि टुवर्ड्स द सेन्टर मैले अघि भने सो r मात्रै छ माथि जाने कम्पोनेन्ट एउटा मात्रै छ त्यो चाहिँ के हो r तल जाने कम्पोनेन्ट हेर्यो भने mg छ यो पनि इक्विलिब्रियममै हो हामीले केसेस हाले इक्विलिब्रियममै स्टडी गर्छ हैन अहिले समेत्र गरिसके आई थिंक आइडिया छ तिमीहरुलाई mg तल छ एज वेल एज f cos थीटा पनि तलै छ सो यहाँनिर चाहिँ के हुँदैछ f cos थीटा तल छ डाउनवर्ड mg पनि डाउनवर्ड छ सो डाउनवर्ड फोर्स यतापट्टि लेखे अपवर्ड फोर्स यता लेखे r अघि चाहिँ के गरेको थियो दुईटा अपवर्ड फोर्स थियो दुईटा अपवर्ड फोर्स एउटा डाउनवर्ड फोर्स अहिले चाहिँ दुईटा डाउनवर्ड फोर्स ठिकै छ नानीहरु ओके सो यहाँनिर पनि सेम कथा फोर्स अफ फ्रिक्सन बडीलाई तिमी यता मुभ गर्नु खोज्दैछौ हैन तिमीले यसलाई ठेल्दैछौ ठेल्नु भनेको मतलब बडीलाई तिमी यता मुभ गर्नु खोज्दैछौ टुवर्ड्स अहिले मेरो तर्फबाट हेर्ने टुवर्ड्स लेफ्ट मुभ गर्नु खोज्दैछौ सो फ्रिक्सन चाहिँ कता लाग्छ ठीक अपोजिट फ्रिक्सन चाहिँ ठीक अपोजिट लाग्छ इट अपोजेस द मोसन राइट सो त्यो फ्रिक्सनको भ्यालु कति हुन्छ सेम फर्मुला म्यू के इन्टु r म्यू के r को जग्गामा कति आयो भ्यालु mg + f cos थीटा सो अब तिमीले ध्यानसँग हेर्यो भने पुश को लागि whenever you push a body तिमीले कति फ्रिक्सन सँग डिल गर्नु पर्दैछ म्यू के mg + f cos थीटा and when you pull a body तिमीले कति फ्रिक्सन सँग डिल गर्नु पर्दैछ म्यू के mg - f cos थीटा हैन सो कुन चाहिँ फ्रिक्सन चाहिँ बेसी छ हेर यहाँले मजाको इन्ट्रेस्टिङ रिजल्ट हाम्रो आयो पुल गर्दाखेरि फ्रिक्सन यति आयो यो फ्रिक्सनलाई तिमीले ओभरकम गर्नु पर्यो अनि तब चाहिँ बडी मुभ हुन्छ हैन पुश गर्दाखेरि फ्रिक्सन यति आयो हैन सो कुन चाहिँ केसमा चाहिँ बेसी फ्रिक्सन सँग तिमीले डिल गर्नुपर्छ मतलब which friction has higher magnitude भनेर सोध्यो भने of course this friction is more हैन सो whenever you push a body यहाँ बिकज यहाँनेरि माइनस छ यहाँनेरि प्लस छ सबै क्वान्टिटी सेम छ हेर त यो दुईटामा सेम छ खाली यहाँ माइनस छ यहाँ प्लस छ भनेपछि कुन चाहिँ ठुलो भन्दाखेरि चाहिँ फ्रिक्सन while pushing a body is greater भनेपछि यहाँ लेखिदिराछु ल हेर है बुझ्यो हैन फ्रिक्सन पुश गर्दाखेरि चाहिँ बेसी छ सो फ्रिक्सन हामीले रिजल्ट चाहिँ के पायो फ्रिक्सन एक्सपिरियन्स्ड while pushing a body
pushing a body is greater than pulling it. So तान्दाखेरि पनि फ्रिक्सन त लाग्छ, तर ठेल्दाखेरि चाहिँ you have to deal with more friction. ठेल्दाखेरि चाहिँ you have to deal with more friction, right? भनेपछि which is easy. अब यहाँनिर त पुश गरे भने त बेसी फ्रिक्सनसँग डिल गर्नुपर्छ, सो बेसी फोर्स लाग्छ हैन। यहाँनिर मैले पुश गरे भने यो बडीलाई ठेल्नु खोजे भने I have to deal with greater friction. सो यो साह्रो हुन्छ बिकज मैले ग्रेटर फ्रिक्सनल फोर्सलाई ओभरकम गर्नुपर्छ, राइट? सो विच इज इजी? पुलिङ इज इजी बिकज पुलिङमा चाहिँ कम्ती फोर्स अफ फ्रिक्सनलाई मात्रै मैले ओभरकम गर्नुपर्छ, बुझ्यौ? सो यहाँनिर म के लेख्छु भन्दाखेरि चाहिँ पुलिङ इज इजियर देन पुशिङ। किन? बिकज पुश गर्दा चाहिँ ग्रेटर अमाउन्ट अफ फ्रिक्सनल फोर्स हैज टू बी ओभरकम, बुझ्यौ? सो आई होप इट्स इजी नाउ, आई होप इट्स क्लियर, सजिलो थियो, ठिकै छ? सो पुशिङ र पुलिङ कुनै पनि तिमीलाई घरमा पनि सामानहरुलाई यताउति तान्दाखेरि भनौं या त कुनै पनि एउटा अब्जेक्टलाई एउटा ठाउँदेखि अर्को ठाउँ मुभ गराउँदैछौ भनेदेखिलाई तिमीले जहिले पनि के गर्नु तिमीलाई सजिलो पर्छ भन्दाखेरि चाहिँ पुल गर्नु चाहिँ सजिलो पर्छ कम्पेयर टु पुशिङ, ठिकै छ? सो पुलिङ इज इजियर देन पुशिङ, ओके? सो दिस वाज द फर्स्ट पार्ट. लेट मी इरेज द बोर्ड एन्ड विल मुभ अन टु द सेकेन्ड पार्ट, ठिकै छ? ओके लाग्यो? अब अर्को जुन चाहिँ छ सेकेन्ड हाम्रो टपिक के छ हाम्रो टाइप्स अफ काइनेटिक फ्रिक्सन. सो दुई प्रकारको फ्रिक्सनसँग हामी डिल गर्छ काइनेटिक फ्रिक्सन, ओके? मैले पहिलाको क्लासमा भनेको छु त्यहाँनिर स्ट्याटिक फ्रिक्सन छ, त्यहाँदेखि लिमिटिङ फ्रिक्सन छ, त्यहाँदेखि काइनेटिक फ्रिक्सन छ. अब काइनेटिक फ्रिक्सनको पनि सब डिभिजन छ, ओके? त्यो के हो भन्दाखेरि स्लाइडिङ एज वेल एज रोलिङ हो. सो स्लाइडिङको बारेमा त हामीले अलरेडी पहिला पढेको हो हैन? स्लाइडिङको बारेमा हामीले के कुरा पढेको छ अलरेडी भन्दाखेरि चाहिँ स्लाइडिङको कज त्यो केले गर्दा हुन्थ्यो व्हेनेभर अ बुक इज प्लेस्ड अन अ टेबल. यो मैले तिमीलाई फर्स्ट लेसनमा पढाएको थिएँ फ्रिक्सनको. व्हेनेभर अ बुक इज यो सपोज टेबल हो एउटा बुकलाई राखेको छ माथिबाट भनेपछि व्हेनेभर यु ट्राई टु स्लाइड इट के हुन्छ त्यहाँनिर मैले भनेको छु बन्डिङ क्रिएट भएको हुन्छ, त्यो बन्डिङलाई ब्रेक गर्नुपर्ने हुन्छ, राइट? त्यो स्लाइडिङको बारेमा हामीले अलरेडी स्टडी गरेको छ. स्लाइडिङको बारेमा वी हेभ अलरेडी स्टडीड. अहिलेसम्म जति पनि फ्रिक्सन हामीले पढ्दै थियो वी वर डिलिङ विथ स्लाइडिङ फ्रिक्सन, बुझ्यौ? जुन चाहिँ मैले यो एक्सप्रेसन लेख्छु Fk इज इक्वल टु म्यू के आर, यो कुन चाहिँ फ्रिक्सन हो? रोलिङ हो? हैन, यो कसको हो? स्लाइडिङ फ्रिक्सनको कुरा गरेको. सो स्लाइडिङको रिजन कज के थियो त्यो सबै हामीले पढिसकेको छ. अब हामी रोलिङ फ्रिक्सनको कुरा गर्छौँ, बुझ्यौ? सो रोलिङ चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ अब सिम्पल भाषामा व्हेनेभर अ बडी रोल्स ओभर एनदर सर्फेस, राइट? पुश र पुल छ भने त अफ कोर्स के हुन्छ? स्लाइड हुन्छ हैन? कुनै पनि बुकलाई मानिलियो यो कप छ, यो कप यहाँ छ, यो कपलाई मैले के गरे? पुल गरे या त पुश गरे. यो के हुँदैछ? बडी चाहिँ अर्को सर्फेससँग के हुँदैछ? स्लाइड हुँदैछ नि हैन? बडी के हुँदैछ? स्लाइड हुँदैछ. स्लाइड भनेको त बुझ्छ एउटा सर्फेसको माथि अर्को सर्फेस के हुँदैछ? स्लाइड हुँदैछ. सो त्यति बेला चाहिँ स्लाइडिङ फ्रिक्सन आउँछ. तर यदि गाडीको चक्का रोडमा मुभ गर्दैछ अब त्यहाँ स्लाइडिङ हुँदैन नि, त्यहाँ चाहिँ के हुन्छ? रोलिङ हुन्छ, राइट? सो व्हेनेभर अ भेहिकल इज मुभिङ अन द रोड त्यहाँनिर चाहिँ के हुन्छ? रोलिङ फ्रिक्सन एक्सनमा आउँछ, बुझ्यौ? काइनेटिक चाहिँ काइनेटिक हो तर कुन चाहिँ हो? रोलिङ फ्रिक्सन. त्यसमा चाहिँ के हुन्छ? रोल गर्छ, बुझ्यौ? सो यहाँ के चाहिँ हुन्छ त रोल गर्दाखेरि भन्दाखेरि यहाँ सुन, त्यो व्हीलले के गरेको हुन्छ? गाडीको एन्टायर वेटलाई थामेर राखेको हुन्छ हैन? गाडीको एन्टायर वेटलाई के गरेको हुन्छ? थामेर राखेको हुन्छ. सो जति बेला त्यो व्हील चाहिँ रोडमा पर्छ के हुन्छ भन्दाखेरि देयर विल बी अ भेरी स्मल डिप्रेसन अन द रोड सर्फेस. यस्तो खालको, ठिकै छ? सो टु सेभ टाइम मैले अलरेडी लेखेको छु नोट्स, अहिले पहिला यहाँ नहेर पहिला बुझ. सो
त्यो व्हीलले के गर्छ भन्दाखेरि चाहिँ व्हीलले चाहिँ रोड सर्फेसमा एउटा सानो डिप्रेसनलाई क्रिएट गर्छ। बुझ्यौ? अब यो डिप्रेसन चाहिँ देख्दैनै फेरि म माइक्रोस्कोपिक लेभलको कुरा गर्दैछु। बुझ्यौ? त्यो देख्दैन, त्यो गाडी यसरी हिँड्दै गर्दा रोड यस्तो जाँदै गर्दा त्यस्तो हुँदैन। बुझ्यौ? तर काहीँ न काहीँ डिप्रेसन हुन्छ। त्यही भएर त रोडहरू आफ्टर अलिकति 5, 6, 10 इयर्सहरू भयो भने के हुन्छ, त्यो रोडहरू आस्ते आस्ते दाबिँदै जान्छ। याद गरेको? अब हिल्ली प्लेसमा त कति हुन्छ, बेसी हुन्छ हैन। हामी हिल्ली प्लेसमा बस्छ, हिल्ली एरियामा बस्छ, हामीलाई याद छ यो कुरा कि रोड के हुन्छ, दाबिँदै जान्छ। बुझ्यौ? सो त्यो किन दाबेको भन्दाखेरि कन्टिन्युअस डिप्रेसनले गर्दा हो खासमा। सो त्यो चाहिँ माइक्रोस्कोपिक लेभलमा हुन्छ, एकदमै त्यो हाम्रो आँखाले देख्दैन हामीले यो कुराहरू। बुझ्यौ? तर के हुन्छ भन्दाखेरि सम अमाउन्ट अफ डिप्रेसन बन्नेको हुन्छ। ओके, यो त अब एकदमै म्याग्निफाइड डायग्राम हो। बुझ्यौ? सो रोड डरलाग्दो दबिँदैन, हेर्ने हिसाबमा दबिँदैन, तर माइक्रोस्कोपिक लेभलमा द व्हील whenever it rolls on the road surface के हुन्छ भन्दाखेरि there is a small depression created। अब डिप्रेसन क्रिएट भयो भने यहाँ त डिप्रेसन क्रिएट भयो भने यो व्हीललाई माथि चढ्नु पर्यो नि त, इट हैज टु माउन्ट अप हैन। यो व्हील चाहिँ यहाँ सुनाइ मजाले, यो व्हील चाहिँ अलिकति तल गयो, इट कजेस सम डिप्रेसन। अब यो व्हील नि अगाडि बढ्नुको लागि इट हैज टु माउन्ट अप हैन, यहाँबाट माथि चढ्नुको लागि इट हैज टु के मैले के भने माउन्ट अप। ठिक छ? सो माथि बढ्नुको लागि चाहिँ अलिकति मतलब रोड अलिकति अगाडि जानुको लागि चाहिँ त्यो व्हील के हुनुपर्छ, अलिक माथि चढ्नुपर्छ, इट हैज टु माउन्ट अप। बुझ्यौ? अनि त्यो माथि चढ्नुको लागि वी रिक्वायर सम फोर्स हैन। त्यो माथि चढ्न आफै चढ्न सक्दैन, वी रिक्वायर सम फोर्स हैन। वान अफ द रिजन चाहिँ त्यो हो, रोलिङ फ्रिक्सन को वान अफ द कज चाहिँ त्यो। सो म यहाँ लेख्दैछु छु, एज व्हील रोल्स it exerts a large pressure due to its small area, causing a small depression of road below. So there is a depression, right? Above, in order to overcome, in order to for the wheel to go forward, it has to mount up, right? So तिमीले त्यो add गर्नु सक्छौ त्यहाँले, in order to move forward, लेखा त, in order to move forward, the wheel has to mount up. So त्यो तिमीले यहाँ यसको बादमा लेख्नु, यहाँ पृष्ठमा गएर द व्हील हैज टु माउन्ट अप, र बुझ्यौ? माथि चढ्नुपर्छ। सो त्यसले गर्दा वान अफ द रिजन भयो फ्रिक्सनको लागि। सेकेन्ड रिजन चाहिँ के हो? इन एडिसन टु दिस, रोलिङ हैज टु बी कन्टिन्युअसली डिट्याच इटसेल्फ फ्रम द सर्फेस अन व्हिच इट रोल्स। सो कन्टिन्युअसली के हुनुपर्छ यहाँ र यहाँ र? अब हेर, त्यहाँनिर दुईटा फोर्स हुन्छ। बुझ्यौ? एउटा चाहिँ यसको बारेमा हामी बादमा अझै डिटेलमा पढ्छौँ, कोहेसिभ, अर्को चाहिँ एडहेसिभ। नेचरमा दुई प्रकारको फोर्स एक्जिस्ट गर्छ, कोहेसिभ अनि एडहेसिभ। अब कोहेसिभ भनेको चाहिँ के हो? कोहेसिभ भनेको चाहिँ फोर्स अफ एट्र्याक्सन बिट्विन सेम मोलिक्युल्स। बुझ्यौ? सो सेम मोलिक्युल्स छ भने चाहिँ, जस्तै कि अक्सिजन अक्सिजन छ, वाटर वाटर छ, त्यसको बिचमा जुन चाहिँ फोर्स हुन्छ त्यसलाई चाहिँ कोहेसिभ फोर्स भन्छ। एडहेसिभ फोर्स भनेको चाहिँ वाटर र ग्लास, त्यसको बिचमा पनि एउटा फोर्स अफ एट्र्याक्सन हुन्छ, हो त्यसलाई चाहिँ भन्छ एडहेसिभ। बुझ्यौ? सो कोहेसिभ भनेको चाहिँ यो फोर्सै हो, तर कहाँनिर एड गर्छ? सेम मोलिक्युल्सको बिचमा एड गर्छ, सेम मोलिक्युल्सको बिचमा एड गर्छ। बुझ्यौ? त्यसलाई चाहिँ कोहेसिभ फोर्स भन्छ। एडहेसिभ भनेको चाहिँ के भन्दाखेरि चाहिँ इट एक्ट्स बिट्विन डिफरेन्ट मोलिक्युल्स। इक्जाम्पल मैले भनिहालेँ, वाटर एन्ड ग्लास, कोहेसिभको चाहिँ वाटर एन्ड वाटर। यसको बारेमा हामी डिटेल्समा अझै पढ्दै जान्छ, ठिकै छ? तर यहाँ एडहेसिभको अलिकति मैले तिमीलाई भन्नुपर्छ, ठिकै छ? अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ व्हील, यो जुन चाहिँ चक्का छ, यो चक्काको एउटा मटेरियलले बनेको छ, त्यो चक्का एउटा मटेरियलले बनेको हो। रोडको सर्फेस फेरि अर्कै मटेरियल छ त्यहाँनिर। सो दुईटा मटेरियल छ। सो दुईटा मटेरियलको बिचमा पनि फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यो फोर्सलाई के भन्छ? एडहेसिभ फोर्स। बिकज भिन्दै भिन्दै मोलिक्युल छ नि त, सेम मटेरियलले त बनेको होइन नि त। रोड र व्हील, रोड र चक्का एउटै मटेरियलले बनेको हो होइन नि, डिफरेन्ट डिफरेन्ट मटेरियल छ नि त, बट देयर इज अ फोर्स अफ एट्र्याक्सन। अनि त्यो फोर्स चाहिँ कुन चाहिँ हो? एडहेसिभ फोर्स हो, विच इज एक्टिङ बिट्विन टू डिफरेन्ट काइन्ड्स अफ मोलिक्युल्स। ठिकै छ? सो के हुन्छ? एभ्री टाइम व्हील अगाडि बढ्नु चाहन्छ, यो व्हील अगाडि बढ्नु चाहन्छ, इट वान्ट्स टु रोल फरवर्ड,
के हुन्छ भन्दाखेरि चाहिँ यहाँ बीचमा देयर विल बी एडेसिभ फोर्स, यहाँ बीचमा देयर विल बी एडेसिभ फोर्स, व्हीलको मटेरियल अनि रोडको सर्फेसको बीचमा के हुन्छ एउटा एडेसिभ फोर्स हुन्छ। सो त्यसलाई पनि के गर्नु पर्यो, व्हीलले ब्रेक गर्दै जानु पर्यो अगाडि। सो त्यहाँनिर पनि हामीलाई एउटा एक्स्ट्रा फोर्स चाहियो, कुरा बुझ्यो। सो रोलिङ फ्रिक्सनको दुईटा कज मैले भने, एउटा कज चाहिँ के हो, देयर विल बी सम डिप्रेसन, इन अर्डर टु मुभ फरवर्ड इट हैज टु माउन्ट अप, सो त्यसको लागि एउटा एक्स्ट्रा फोर्स चाहियो त्यहाँनिर, राइट। सो वान अफ द रिजन फर रोलिङ फ्रिक्सन त्यहाँ छ। अर्को चाहिँ के हो, इन एडिसन के छ, रोलिङ हैज टु कन्टिन्युअसली डिट्याच इटसेल्फ फ्रम द सर्फेस अन विच इट रोल्स, बुझ्यो। सो त्यो जुन चाहिँ त्यो रोलिङ व्हील छ, यहाँ म लेखिदिइरहेको छु, रोलिङ व्हील छ, इट हैज टु कन्टिन्युअसली डिट्याच इटसेल्फ। यसले के गर्नु पर्यो, कन्टिन्युअसली डिट्याच गर्नु पर्यो आफूलाई कन्टिन्युअसली के गर्नु पर्यो, डिट्याच भनेको चाहिँ बुझ्छ नि, चुडिनु पर्यो, ओके, फ्रम द सर्फेस अन विच इट रोल्स। दिस इज अपोज्ड बाइ एडेसिभ फोर्स। सो कुन चाहिँ फोर्सले अपोज गर्छ त्यसलाई चाहिँ एडेसिभ फोर्स। एडेसिभ भनेको चाहिँ रोडको सर्फेस अनि व्हीलको सर्फेसको बीचमा जुन चाहिँ फोर्स लाग्छ त्यसलाई के भन्छ नानी, हो एडेसिभ फोर्स भन्छ, कुरा बुझ्यो, ओके, बिट्विन द टू सर्फेसेस इन कन्ट्याक्ट, ओके। सो एभ्री टाइम इट हैज टु रोल फरवर्ड, अगाडि बढ्नुको लागि ध्यान देऊ, अगाडि बढ्नुको लागि के हुनु पर्यो, इट हैज टु कन्टिन्युअसली डिट्याच इटसेल्फ। यहाँबाट के हुनु पर्यो, चुडिनु पर्यो, यहाँनिर एउटा बन्ड के हुनु पर्यो, ब्रेक हुनु पर्यो, कुरा बुझ्यो, ओके। अनि तर त्यसलाई पनि कसले अपोज गर्छ, एडेसिभ फोर्स, बिकज यहाँ एक प्रकारको फोर्स लागिरहेको हुन्छ, बुझ्यो। सो त्यसलाई ब्रेक गर्नुको लागि यु निड एडिसनल फोर्स, कुरा बुझ्यो। सो दैट दे आर द टू कज अफ रोलिङ फ्रिक्सन, ओके। अब यहाँ आएर सो आई होप तिमीहरूले कज अफ रोलिङ फ्रिक्सन पनि बुझ्यो, राइट। स्लाइडिङको बारेमा त हामीले अलरेडी पहिला पढिसकेको छ। अब यहाँ आएर रोलिङको पनि हामीले लज हेर्यो भनेदेखिलाई, रोलिङको लज हेर्यो भनेदेखिलाई रोलिङको चाहिँ के छ भन्दाखेरि चाहिँ रोलिङ फ्रिक्सन चाहिँ इट इज इक्वल टु म्यू आर, that is coefficient of rolling friction, capital R divided by small r, ठीक है। सो यो म्यू आर चाहिँ कोएफिशिएंट हो, यहाँ म्यू सँग भएको आर चाहिँ कोएफिशिएंट हो। कोएफिशिएंट भनौँ या त त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर हेर त, यहाँनिर म्यू छ, माथि छ भने सुपरस्क्रिप्ट, तल छ भने सबस्क्रिप्ट। सबैलाई याद हुनु पर्ने हो, माथि छ भने चाहिँ सुपरस्क्रिप्ट, तल छ भने सबस्क्रिप्ट, बुझ्यो। सो यो जुन चाहिँ स्मल आर छ यो चाहिँ सबस्क्रिप्टमा छ, बुझ्यो। त्यहाँदेखि फेरि म्यू आर इन्टु क्यापिटल आर बाई स्मल आर। सो तिमीले लज अफ रोलिङ फ्रिक्सन हेर्यो भने चाहिँ त्यो चाहिँ यो हो, फेरि रोलिङ फोर्स इज इक्वल टु म्यू आर, दैट इज कोएफिशिएंट अफ रोलिङ फ्रिक्सन, इन्टु क्यापिटल आर नर्मल रिएक्सन फोर्स डिवाइडेड बाई स्मल आर। स्मल आर चाहिँ के भन त, यो व्हीलको रेडियस, यो व्हीलको के नानी हो, रेडियस, कुरा बुझ्यो, ओके। सो यहाँ हेर, अब यो दुईटा एक्सप्रेसनलाई ट्याली गरौँ, यसलाई र यसलाई ट्याली गरौँ। यो भयो तिम्रो स्लाइडिङको, यो भयो तिम्रो रोलिङको, कुन चाहिँ बेसी भन्दाखेरि चाहिँ यो बेसी हुन्छ, स्लाइडिङ फ्रिक्सन बेसी हुन्छ, रोलिङ फ्रिक्सन चाहिँ के छ, कम्ती छ। किन बिकज डिनोमिनेटरमा के छ, स्मल आर छ, डिनोमिनेटरमा मतलब समथिङ इज बीइङ डिवाइडेड। सो विच वान इज ग्रेटर भन्दाखेरि चाहिँ रोलिङ फ्रिक्सन चाहिँ स्मल हुन्छ, रोलिङ फ्रिक्सन इज स्मलर compared to sliding friction, कुरा बुझ्यो नानी हो, ठिकै छ। सो यो तिमीले कसरी भन्छ भने एक्सप्रेसन हेर, यो त एक्सपेरिमेन्टल हो। रोलिङको के छ, रोलिङ फ्रिक्सन के छ, स्मल आर छ तलपट्टि, यहाँनिर त्यस्तो डिनोमिनेटर केही पनि छैन, डिनोमिनेटरै छैन, तर यहाँनिर डिनोमिनेटर छ, त्यही भएर चाहिँ रोलिङ फ्रिक्सन चाहिँ के हुन्छ, कम्ती हुन्छ। सो रोलिङ फ्रिक्सन इज लेस देन स्लाइडिङ फ्रिक्सन, कुरा बुझ्यो, ठिकै छ। सो कुन चाहिँ सजिलो, एउटा बडीलाई रोल गर्नु कि स्लाइड गर्नु? अफकोर्स रोल गर्नु सजिलो हो, किनकि त्यति बेला यु हैव टु ओभरकम लेस फ्रिक्सन, कुरा बुझ्यो, ठिकै छ। सो स्लाइड र रोलमा कुन चाहिँ राम्रो हो, या त केसमा चाहिँ हामीलाई कम्ती एफर्ट लगाउनु पर्छ भन्दाखेरि चाहिँ रोलिङमा चाहिँ हामीलाई कम्ती एफर्ट लगाउनु पर्छ। त्यही भएर जुन चाहिँ हाम्रो चक्का छ नि, व्हील, इट इज अ भेरी ह्युज डिस्कभरी फर ह्युमन काइन्ड, कुरा बुझ्यो, ठिकै छ। बिकज
कुनै पनि कुरालाई रोल गर्दाखेरि चाहिँ इट इज इजी टु मुभ। किन इजी टु मुभ? बिकज यु हेभ टु डिल विथ लेस फ्रिक्सन। ठिकै छ? सो लेस एफर्ट इज रिक्वायर्ड। कुरा बुझ्यो भनेको नानी हो? ठिकै छ? सो यो एकदमै इम्पोर्टेन्ट हो। रोलिङ फ्रिक्सन इज लेस देन स्लाइडिङ फ्रिक्सन। ओके, कज अफ रोलिङ पनि मैले पढाएँ। ठिकै छ? त्यहाँदेखि स्लाइडिङको बारेमा त हामीले अलरेडी स्टडी गरेको छ। अनि कोहेसिभ अनि एडेसिभको ब्रिफ इन्ट्रोडक्सनमा चाहिँ मैले दिएको छु। यसलाई हामी लेटर अन अझै डिटेलमा पढ्नुपर्छ। ठिकै छ? ओके, अब हाम्रो लास्ट टपिक जुन चाहिँ छ फ्रिक्सनको, त्यो चाहिँ के छ हाम्रो? कुन चाहिँ मतलब फ्रिक्सनको बारेमा छ नि हैन? फ्रिक्सन के छ? नेसेसरी इभल। किन नेसेसरी? बिकज कतिवटा ठाउँमा एकदमै निड हुन्छ, विदाउट फ्रिक्सन केही पनि हुन सक्दैन। तर फेरि इभल चाहिँ किन भन्दाखेरि चाहिँ यही फ्रिक्सनले गर्दा नै फेरि देयर इज वेयर एन्ड टियर अफ टायर्स। हाम्रो टायर्सहरु, गाडीको चक्का तिमीलाई दिएको सालो साल एउटा गाडीको चक्कामा कुद्दैन। इट यु हेभ टु कम्प्लिटली चेन्ज द टायर। बुझ्यौ? सो वेयर एन्ड टियर अफ टायर्स कोले गर्दा हुन्छ? फ्रिक्सनले गर्दा हुन्छ। मसिनको पार्ट्सहरु कतिचोटी बिग्रिन्छ, भत्किन्छ, त्यो पनि कोले गर्दा हुन्छ? फ्रिक्सनले गर्दा हुन्छ। राइट? कुनै पनि एउटा मसिनमा जति बेला डिफरेन्ट पार्ट्सहरु मुभ गर्छ, तिनीहरुको बीचमा एकअर्कामा के हुन्छ? फ्रिक्सन हुन्छ। बुझ्यौ? सो त्यो फ्रिक्सनले गर्दाखेरि त्यो मसिनको पार्ट्सहरुलाई पनि के हुन्छ? हिट डेभलप भएकोले गर्दाखेरि इफेक्ट गर्छ। बुझ्यौ? सो त्यसले गर्दा त्यो बिग्रिन्छ पनि। सो त्यही भएर फ्रिक्सन इज नेसेसरी एज वेल एज इभल। ओके, अब देयर आर डिफरेंट वेज टु रिड्युस फ्रिक्सन। फ्रिक्सनलाई रिड्युस गर्ने धेरै तरिकाहरू छ। बुझ्यौ? सो म यहाँनिर तिमीलाई डिस्कस गर्छु मेथड्स अफ रिड्युसिङ फ्रिक्सन। सो धेरै दिन भयो हामीले न्यूमेरिकल क्लास गरेको छैन। ओके, डोन्ट वरी, म त्यो पनि गराउँछु। र अहिले अलिकति फोकस थ्योरीमा छ मेरो, सकिहाल्यो। न्युटन्स लज अफ मोसनको थ्योरीमै छ हामी अहिले पनि। सो मेथड्स अफ रिड्युसिङ फ्रिक्सन, कुन कुराले चाहिँ हामीले फ्रिक्सनलाई रिड्युस गर्न सक्छ? नम्बर 1, युज अफ लुब्रिकेन्ट्स। लुब्रिकेन्ट जस्तै कि ग्रिजहरु तिमीले देखेको नि हैन? गाडीको पार्ट्सहरुतिर या त कुनै पनि मसिनको पार्ट्सहरुमा हामीले के गर्छ? ग्रिजलाई अप्लाई गर्दिन्छ। बुझ्यौ? ग्रिज आई थिंक तिमीलाई थाहा छ होला। थाहा छैन भने यु क्यान पुट एनी लुब्रिकेन्ट, बजारमा पाइहाल्छ। त्यो लुब्रिकेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फ्रिक्सनलाई रिड्युस गर्छ त्यसले चाहिँ। बिकज लेट्स से ध्यान दिनु नि, एउटा मजाले हेर्दै, म एउटा सिम्पल इक्जाम्पल दिन्छु। यहाँ एउटा पार्ट छ अरे, ठिकै छ? अर्को पार्ट यहाँनिर छ अरे, ठुलो व्हील। यस्तो थुप्रो मसिनमा हुन्छ, ठुलो व्हील, सानो व्हील। हाम्रो घडीतिर पनि हुन्छ, यो थुप्रो मसिन्सतिर पनि हुन्छ, गाडीतिर पनि हुन्छ, राइट? सो यहाँनिर म के गर्दैछु? लुब्रिकेन्ट लगाइदिन्छु। अनि लुब्रिकेन्ट लगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्फेस अलिकति भए पनि स्मुथ हुन्छ। यिनीहरू डाइरेक्ट कन्ट्याक्टमा आउँदैन, तर त्यो बीचमा चाहिँ के आउँछ? अलिकति लुब्रिकेन्ट हामीले एड गर्छ। सो लुब्रिकेन्ट एड गरे भने दुईटा सर्फेसको बीचमा कम्ती एउटा लेयर हुन्छ लुब्रिकेन्ट। बुझ्यौ? सो यहाँ मैले जुन चाहिँ सेड गरेको छु नि, त्यो सेड चाहिँ मैले खासमा लुब्रिकेन्टको लेयर एउटा देखाउनु खोजेको। बुझ्यौ? सो त्यो लुब्रिकेन्टको लेयरले चाहिँ के गर्छ? फ्रिक्सनलाई के गर्छ? रिड्युस गर्छ। अनि फ्रिक्सन रिड्युस भयो भने वेयर एन्ड टियर अलिक कम्ती हुन्छ। बुझ्यौ? सो युज अफ लुब्रिकेन्ट्स, one of the method to reduce friction. Number 2, use of ball bearings. Ball bearings. अब कुनै पनि भेहिकलको इन्जिनहरु छ भनेदेखिलाई, भेहिकलमा जति पनि इन्जिन्सहरु छ या त डिफरेन्ट पार्ट्सहरु छ, त्यहाँ हामीले के भेटाउँछ भन्दाखेरि यहाँ एउटा छ, यहाँ अर्को छ। यो बीचमा चाहिँ सानो सानो गोलो गोलो बल बियरिङ्सहरु हामीले युज गर्छौं। बुझ्यौ? अब बल बियरिङ्स युज गरेर के फाइदा भयो? यहाँ सुन है, बल बियरिङ्स युज गरेर के फाइदा भयो भन्दाखेरि चाहिँ ध्यान दिनु मजाले। हामीले यहाँ के गरे? अगर बल बियरिङ्स नभएको भए, बल बियरिङ्स नभएको भए पनि गाडी चाहिँ कुद्थ्यो। बुझ्यौ? त्यो मतलब डिफरेन्ट जुन चाहिँ मसिन्सहरु हुन्छ गाडीभित्र या त कुनै पनि एउटा मसिनभित्र डिफरेन्ट स्मलर पार्ट्स हुन्छ त्यसको, हैन? सो यदि बल बियरिङ छैन भने पनि चल्नु चाहिँ चल्छ त्यो मसिन, तर त्यति बेला चाहिँ के हुन्छ? एउटा पार्ट अर्को पार्टसँग स्लाइड हुँदै गरेको हुन्छ। इफ देयर इज नो बल बियरिङ, एउटा पार्ट अर्को पार्टसँग के हुन्छ? स्लाइड हुन्छ।
बुझ्यो। तर इफ बल बेयरिङ छ भनेदेखिलाई स्लाइड हुँदैन, रोल हुन्छ। एउटा पार्ट अर्को पार्टसँग के हुन्छ, रोल हुन्छ। अनि हामीलाई याद छ रोलिङ फ्रिक्सन इज लेस, अघि भर्खर हामीले पढे रोलिङ फ्रिक्सन इज लेस देन स्लाइडिङ फ्रिक्सन। सो बल बेयरिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो दुईटा पार्टलाई एकाकामा स्लाइड गराउँदैन, तर के गर्छ, रोल गराइदिन्छ एकाकामा। अनि रोलिङ फ्रिक्सन के छ, कम्ती छ। कुरा बुझ्यो। सो बल बेयरिङको काम चाहिँ यति नै हो कि त्यो स्लाइडिङ फ्रिक्सनलाई केमा कन्भर्ट गरिदिनु, रोलिङ फ्रिक्सनमा, विच इज लेस। अनि त्यसले गर्दा हाम्रो मसिन्स एउटा लङ्गर ड्युरेसनसम्म त्यो मसिनको के भन्नु त्यसलाई, इट विल लास्ट फर अ लङ टाइम। बुझ्यो। नम्बर 3, streamlining of different parts. So streamlining of different parts भनेको मतलब चाहिँ जस्तो कि हाम्रो एरोप्लेनको जुन चाहिँ पंखाहरू हुन्छ, एरोप्लेनको जुन चाहिँ तिमीले त्यो विङ्सहरूलाई हेऱ्यो भनेदेखिलाई त्यो विङ्सको सेप अलिक डिफरेन्ट हुन्छ। बुझ्यो। अब त्यो एक्ज्याक्टली त म यहाँ बनाउन सक्दिनँ, बट आई ट्राई। लेट्स से यहाँ हाम्रो एरोप्लेन यस्तो छ भनेदेखिलाई, विङ्स चाहिँ अलिकति यस्तो हुन्छ। अब जतिजना फ्लाइटमा चढेको छ तिमीले याद गर्नु, त्यो विङ्स यस्तो हुन्छ नम्बर 1। अनि यतापट्टि चाहिँ यस्तो खालको हुन्छ, यस्तो मैले देखाउँदैछु ल यहाँ। ल यो विङ हो भने यो विङ हो हैन, यो चाहिँ प्लेनको हेड छ सपोज, ठिकै छ। सो प्लेनको हेड चाहिँ यहाँ छ, मेन फ्रन्ट पोर्सन। बुझ्यो। यहाँ छेउमा चाहिँ यो विन्डोको छेउमा, ठिक विन्डोको छेउतिर चाहिँ अलिकति माथि हुन्छ, त्यहाँ यसरी जान्छ। बुझ्यो। इट विल लुक समवट लाइक दिस, यस्तो। लेट मी ड्र इट टु गिभ यु अ ब्रिफ आइडिया। यस्तो खालको हुन्छ विङ्स। बुझ्यो। मतलब जहाँनिर तिम्रो प्लेनको विन्डो हुन्छ, बुझ्यो, प्यासेन्जर बसेको जहाँ छ, प्यासेन्जर सपोज प्यासेन्जर यहाँ बसेको छ, प्यासेन्जर बसेको ठिक यता त्यसको उसको छेउमा चाहिँ अलिकति माथि हुन्छ, त्यहाँ फेरि यसरी झर्छ। त्यसलाई स्ट्रिमलाइन भन्छ। स्ट्रिमलाइन भनेको चाहिँ तिमीले डेफिनेसन हेर्यो भने स्ट्रिमलाइन भनेको चाहिँ त्यो बडीको पार्टलाई यस्तो प्रकारले कट गर्नु सो दैट इट एक्सपिरियन्सेस लेस रेजिस्टेन्स बाई एयर। र बुझ्यो। स्ट्रिमलाइनको चाहिँ मतलब त्यो हो कि त्यो बडीको सेपलाई यस्तो प्रकारले कट गर्नु सो दैट इट एक्सपिरियन्सेस मिनिमम रेजिस्टेन्स ड्यू टू एयर। कुरा बुझ्यो। ठिकै छ। सो कतिवटा डिफ्रेन्ट पार्ट्स हामी के गर्छ, स्ट्रिमलाइन गरिदिन्छ टु रिड्युस फ्रिक्सन। ठिकै छ। ओके। सो यहाँनिर मैले 3टा मेथड बताएको छु, अरू पनि मेथड्सहरू छ। बुझ्यो। बट त्यो तिमीहरूले आफै पनि पढ्न सक्छौ, यो तिमीलाई केही बुझाइरहनु पर्ने कुराहरू होइन। बट स्टिल मैले तिमीलाई यहाँनिर 3टा पोइन्ट्स चाहिँ अहिले ब्रिफली डिस्कस चाहिँ गरेँ। बुझ्यो। यु क्यान स्टडी दिस बाई योरसेल्फ, केही पनि टफ छैन ल। सो यहाँनिर चाहिँ हामी फ्रिक्सनलाई कम्प्लिट गर्दैछौँ।